नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गण्डकीमा केही गडबडी पो हुने हो कि भन्ने आशंकाले स्थान बनाए पनि अन्ततः गण्डकी प्रदेशमा विपक्षी गठबन्धनले सरकारको यात्रा सुरु गरेका छन्। प्रदेश प्रमुखको व्यवहारले शंका जन्माएपछि विपक्षी गठबन्धनका 31 सांसद धरनामा पनि बसे। तर संविधान अनुरूप व्यवहार भएपछि पोखरेल गण्डकी प्रदेशको दोस्रो मुख्यमन्त्री बनेका छन्। यता 5 पूर्व प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले संविधानमाथिको प्रहार कायम राख्दै न्यायालयमाथि पनि दबाव बढाउन खोजेको आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले सत्ता लिप्साको कुरूप स्वरूप प्रदर्शन गरेको आरोप समेत लगाएका छन्। उता नेताहरूमा देखिन थालिएको विकृत मानसिकता र गलत अभिव्यक्तिले राजनीतिमा संस्कार र सभ्यता हराउँदै गएको टिप्पणी मानवशास्त्रीहरूले गरेका छन्। यस्ता अभिव्यक्ति समाजकै लागि घातक हुन सक्ने विश्लेषण पनि उनीहरूको छ। जति कराए पनि किसानहरूले मल नपाउने नै भए। सरकार मलको अभाव हुँदैन भन्छ, तर दिन पनि सक्दैन, जसले गर्दा किसानहरू मनसुन प्रवेश गरिसक्दा पनि खेतबारीमा छिर्ने आँट गर्न सकेका छैनन्। यो सँगसँगै संक्रमण मुक्त भएका संक्रमितहरूमा देखिने गरेको पोस्ट कोभिडले ल्याउन सक्ने खतरा र त्यसप्रति सचेत हुनुपर्ने अवस्था आएको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र सिंह नेपाली पोखरेल नियुक्त। गण्डकीवासीलाई खोप उपलब्ध गराउने कार्यलाई प्राथमिकतामा राख्ने पोखरेलको भनाइ। यो पत्र आइसकेपछि त्यो क्लियर भएको छ। प्रधानमन्त्री ओलीले एकपछि अर्को गर्दै संविधानमाथि प्रहार गर्ने काम भइरहेको 5 पूर्व प्रधानमन्त्रीको आरोप। ओलीद्वारा गणतन्त्र र कानुनको शासनमाथि नै घात। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति सर्यो। भदौ 16 देखि 19 सम्म गर्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय। 17, 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन। नेताहरूले व्यक्त गर्ने विवादास्पद अभिव्यक्ति आवेग र कुण्ठाको परिणाम भएको मनोचिकित्सकहरूको ठम्याई। राजनीतिमा शिष्टता र सभ्यता भने हराउँदै गएको मानवशास्त्रीहरूको ठहर। सरकारी गोदाममा रहेको रासायनिक मलको मौजदात घट्यो। रासायनिक मल अभाव नहुने सरकारी दाबीपछि पनि देशभरका किसानहरू मल अभावको मारमा। हामी निरन्तर न्यूजमा छौं। केही घण्टाको अन्यल र आशंकापछि गण्डकी प्रदेशको मुख्यमन्त्रीमा विपक्षी गठबन्धन तथा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त भएका छन्। शनिबार प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को 5 अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेकी हुन्। नियुक्त भएपछि मुख्यमन्त्री पोखरेलले संविधानले निर्दिष्ट गरेको बाटोमा प्रदेश प्रमुख हिँडेको भन्दै खुसी व्यक्त गरे। आएको छ र एउटा संविधानले निर्दिष्ट गरेको बाटोमा अगाडि बढ्ने जुन निर्णय गर्नुभयो, म प्रदेश प्रमुखलाई धन्यवाद पनि दिन चाहन्छु। नियुक्तिपछि मुख्यमन्त्री पोखरेललाई प्रदेश प्रमुख सीताकुमारी पौडेलले आजै शपथ ग्रहण गराउने कार्यक्रम छ। मुख्यमन्त्री पोखरेलले अब बन्ने सरकारले गण्डकीवासीलाई कोरोना खोप उपलब्ध गराउन प्राथमिकताका साथ काम गर्ने बताए। अहिले जो अक्सिजनको अभावका कुराहरू छन्, सिलिन्डरका कुराहरू छन् र त्यो उनीहरूको राहतका कुराहरू छन्, यिनलाई हामी प्राथमिकतामा राखेर अगाडि बढ्छौँ।
निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संसदबाट विश्वासको मत नपाएपछि प्रदेश प्रमुख पौडेलले वैकल्पिक सरकार गठनका लागि शुक्रबार दाबी पेश गर्न 24 घण्टाको समय दिएकी थिइन्। शनिबार अपराह्न 3 बजेसम्मको समय राखेर दाबी पेश गर्न आग्रह गरिएको थियो। यसबीचमा निवर्तमान मुख्यमन्त्री गुरुङले पनि मुख्यमन्त्रीमा दाबी गरेका थिए। यही दाबीपछि झनै अन्यल बढेको थियो। यसअघि विपक्षी गठबन्धनले प्रदेश प्रमुखको कार्यालय अघि कम्तीमा 2 घण्टा दबावमूलक धरना दिएको थियो। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग टिभी जर्नलिस्ट कास्कीबाट राजेन्द्र अधिकारी जोडिनु भएको छ। राजेन्द्र, जस्तो अब केही अन्यल र आशंका बीच विपक्षी गठबन्धनले गण्डकी प्रदेशको सत्ता सम्हालेको छ। अब यो पृथ्वी सुब्बा गुरुङको जुन सत्ता सम्हालेका थिए यसभन्दा पृथक के हुन सक्छ, के अपेक्षा गर्न सकिन्छ? अहिले जुन जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट कृष्णचन्द्र नेपाली पोखरेल उहाँलाई सबभन्दा ठुलो चुनौती भनेको कोरोना संक्रमणले जुन परिस्थिति निम्ति आएको छ त्यसलाई समाधान गर्नेतर्फ अघि बढ्नुपर्ने चुनौती छँदैछ। र यसभन्दा अगाडिका मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले जति कुराहरू भाषणमा गर्नुहुन्थ्यो त्यो व्यवहारमा आम जनताले महसुस गर्न पाएको अवस्था थिएन। अब अहिले आउने सरकारलाई यो सम्पूर्ण चुनौतीहरूको सामना गर्दै ती कुरालाई पुरा गर्नुपर्ने अवस्था छ। जहाँसो लाग्छ उहाँले सुरुमै मुख्यमन्त्रीको शपथ तथा पद ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले यी कुराहरूमा जस्तै अक्सिजनको अभाव छ, कोरोना संक्रमणको अवस्था दयनीय छ, यी कुराहरूमा म ध्यान दिन्छु भन्नुभएको छ। अब राजेन्द्र, आज दिनभरको कुरा गर्ने हो भने केही अन्यलता पनि देखियो, बीचमा केही अन्यलता बढेको थियो। यो अवस्थामा के कोर्स फरक हुन आँटेको थियो अथवा संविधान बाहिर जान सक्ने अवस्था थियो? जहाँसम्म हामीले पाएको सूचना अनुसार केन्द्रबाट प्रधानमन्त्री केपी शर्मा ओलीले दबाब दिएर यो एक ढङ्गले संसद यो प्रतिनिधि सभा नै भङ्ग गर्ने खालको त्यो दबाब थियो भन्ने कुरा बुझिएको थियो। बाहिर त्यो अनुसारको आन्दोलनमा विपक्षी गठबन्धनहरू प्रदेश प्रमुखको निवास अगाडि धरना बसिरहनु भएको थियो। त्यो हुँदाहुँदै पनि उहाँलाई संविधान जुन उहाँले हिजो विपक्षी गठबन्धनले उहाँहरूले आफ्नो हस्ताक्षर सहित जुन शनाखत गर्नुभएको छ संविधानको हिसाबले पनि त्यो अकाट्य थियो, त्यो काट्न मिल्ने थिएन। त्यसकारण दबावमा पछि उहाँले चाहिँ गर्न बाध्य हुनुभयो र ढिले भए पनि त्यो काम चाहिँ भयो। राजेन्द्र, जस्तो अब 2 घण्टा जस्तो विपक्षी गठबन्धनका त्यहाँ व्यक्तिहरू धरनामा पनि बसे, यदि यो दबाव नबढाएको भए अवस्था के हुने थियो? जहाँसो लाग्छ उहाँहरू 2 घण्टा प्रदेश प्रमुखको कार्यालय अगाडि निवास अगाडि धरना बसिरहँदाखेरि देशव्यापी रूपमा सडक टायर बन्न सुरु भइसकेको अवस्था थियो। युवा सङ्गठनहरूले सडकबाट आन्दोलनको सुरुवात गरिसकेका थिए। त्यो बिचमा नै यहाँ फेरि मुख्यमन्त्री नियुक्ति भइसकेपछि त्यो रोकिएको छ। यदि नरोकिएको भए अवस्था दिउँसोको अलिकति छनक हेर्दाखेरि अवस्था चाहिँ अलि जटिलतातिर जान सक्ने देखिन्थ्यो। जस्तो अब मुख्यमन्त्रीले अब विशेष गरी कोरोना महामारीको यो समयमा खोपका लागि बढी प्राथमिकता दिने भनेर उहाँले बताइ पनि सक्नु भएको छ। यद्यपि गण्डकी प्रदेशमा उहाँले विशेष प्राथमिकता दिनुपर्ने कुराहरू चाहिँ के छन् राजेन्द्र? यहाँ सबभन्दा प्रमुख समस्या यहाँको अस्पतालहरूमा अक्सिजनको अभावले 8 जनाको ज्यान गुम्दा पनि र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उहाँको अभिव्यक्ति के प्रवक्ताको भने अक्सिजन कारणले मानिस मरेका हुन् भन्ने खालको अभिव्यक्ति सदनमा दिनुभएको थियो। यहाँ आम जनताहरू अक्सिजन नपाएर मरिरहेको अवस्थामा उहाँहरूको जिम्मेवारी पनि केही पनि देखिएको थिएन। एउटा अक्सिजनको अभावलाई सबभन्दा जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढाउनुपर्ने अवस्था छ। अर्को कोरोनाको महामारी जुन परीक्षण गर्नुपर्ने छ, कोरोना महामारीलाई जुन ढङ्गले सम्बोधन गर्नुपर्ने छ, उहाँ मिडियाबाजीमा चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ जुन निवर्तमान हुनुहुन्छ उहाँ मिडियाबाजीमा अगाडि हुनुहुन्थ्यो, तर उहाँ फिल्डमा चाहिँ काम गर्ने कुरामा धेरै पछाडि हुनुहुन्थ्यो। उहाँले पछिल्लो समय आफै कोरोना संक्रमित भएको अवस्थामा पनि विभिन्न ठाउँमा शिलान्यास गर्नुभयो। जुन बजेटै उहाँको बजेट भएको छ तर त्यसको टेन्डर प्रक्रिया अगाडि बढेको छ, त्यो ठाउँमा गएर उहाँ कोरोना संक्रमित भएको अवस्थामा जुन शिलान्यास गर्दै हिँड्नुभयो। धेरै गतिविधिले मुख्यमन्त्रीको मिडियामा जुन छवि देखिन्थ्यो तर आम गण्डकीवासीले त्यो अनुभव गर्न पाएका थिएनन्। अब नियुक्त हुने मुख्यमन्त्रीलाई यो चुनौती छ, उहाँलाई योभन्दा राम्रो गरेर देखाउनु पर्ने छ। राजेन्द्र, जस्तो अब शपथ ग्रहण पनि हुने बताइएको छ, तर शपथ ग्रहणमा विलम्ब किन भइरहेको छ? अब एक त यहीँ अब कति मन्त्रीहरूको निर्णय गर्ने कुरामा यहीँ विपक्षी गठबन्धनलाई पनि समस्या आन्तरिकमा परेको हुनसक्छ। त्यो बाहेक यहीँ तयारी पनि विश्वको अवस्थाले गर्दा यो जुन अहिलेको परिस्थिति छ यो सहज ढङ्गले आएको परिस्थिति नभएको हुनाले तयारी चाहिँ प्रदेश प्रमुख कार्यालयबाट कमजोर भएको देखिन्छ यो तयारीमा। जस्तो अब मन्त्रीमण्डल विस्तारको कुरा पनि छ, मन्त्रीमण्डल विस्तारको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्ला, के लाग्छ यहाँलाई, के अनुमान गर्न सकिन्छ? अहिलेको मन्त्रीमण्डलमा जसपाको चाहिँ नाम आएको छैन यति बेला। अब माओवादी तर्फबाट आएको छ, काङ्ग्रेस तर्फबाट 2 जना हुनुहुन्छ, राष्ट्रिय जनमोर्चा तर्फबाट
अनि स्वतन्त्र सांसदबाट राजीव गुरुङहरू उहाँको नाम चाहिँ आइसकेको छ, अर्को नामहरू चाहिँ आइसकेको अवस्था छैन। यो दिउँसोको विषम परिस्थितिले गर्दा पनि यहाँ विपत्ति गठबन्धनलाई पनि गाह्रो पर्यो र यहाँ प्रदेश प्रमुखले गरेको दिउँसोको त्यो जुन व्यवहार थियो त्यसले गर्दा सबै कुराहरू चाहिँ टुङ्गिनाले समस्या समय पनि लाग्यो। अहिले तपाईँ पहाड देखिरहनु भएको छ, शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको छ, तर त्यो तयारी अझै पुगिसकेको छैन। अब अन्त्यमा तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको कार्यकाल कस्तो रह्यो, यसलाई कसरी विश्लेषण गरिएको छ, कसरी हेरिएको छ? मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई बढी मिडियाबाजीमै देख्नुहुन्थ्यो। उहाँले जति पनि कामहरू गर्नुपर्थ्यो गण्डकी प्रदेशको त हामीले देख्न सकिन्छ, प्रत्यक्ष अनुभव गर्न सकिन्छ। एउटा महामारीमा पनि उहाँको भूमिका चाहिँ निकै फितलो देखियो। उहाँले मिडिया जुन ढङ्गले आफूलाई प्रस्तुत गरेर जानुहुन्थ्यो, फिल्ममा त्यो अवस्था थिएन। त्यो बाहेक उहाँका कार्यक्रमहरू जति हुनुपर्ने गण्डकीवासीले त्यो चाहिँ पाउन सकेनन् र उहाँले हरेक यो सत्ता जोगाउनका लागि उहाँले गरेका तिगडमहरूले नै आज यो अवस्था पनि आएको छ। एउटा प्रसङ्ग के पनि जोडौँ भने राजीव गुरुङ जुन अहिले आज यो सत्ता परिवर्तन गर्नलाई एउटा के महत्त्वपूर्ण साँचो बन्नुभएको छ। उहाँलाई एमाले नै यो जुन पृष्ठभूमिबाट उहाँ आउनुभयो, उहाँलाई माननीयको दर्जा एमाले नै दिएको र आज एमालेको सरकारलाई पदच्युत गर्न, सरकार ढाल्नको लागि उहाँको भूमिका नै प्रमुख बनेको छ र समग्र हेर्दा हाम्रो पृथ्वी सुब्बा गुरुङको कार्यकाल चाहिँ त्यति सन्तोषजनक देखिँदैन गण्डकी प्रदेशमा। हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट कास्कीबाट राजेन्द्र अधिकारी। विपक्षी गठबन्धनले गण्डकी प्रदेशको सत्ता सम्हालेको छ, यसबारे थप कुराकानी गर्दै अब बाँकी न्युज। 5 जना पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गरी नेपालको संविधानमाथि प्रहार गर्ने काम गरिरहेको भन्दै संयुक्त विज्ञप्ति निकालेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले कठोर सङ्घर्ष तथा आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा कानुनको शासनमाथि नै घात गरिएको भन्दै आपत्ति जनाएका हुन्। 2077 सालको पुसमा भएको प्रतिनिधि सभा विघटन असंवैधानिक भने सर्वोच्च अदालतले ठहर गरेको अवस्थामा पुनः दोस्रो पटक प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्रीले आफ्नो निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी चरित्र उदाङ्गो पारेको उहाँहरूको भनाइ छ। काम चलाउ सरकारको प्रधानमन्त्रीमा परिणत भइसकेको अवस्थामा अध्यादेशबाट बजेट घोषणा गर्ने, सरकारको नीति तथा कार्यक्रम झै प्रधानमन्त्रीले वाचन गरेर सार्वजनिक गर्ने, संविधान संशोधन गर्न भनी राष्ट्रिय सहमति नगरी अत्यन्त संवेदनशील विषयमा स्वेच्छाचारी किसिमले कार्यदल गठन गर्ने लगायतका काम गर्नु निन्दनीय भएको उहाँहरूको भनाइ छ। यस्तै मन्त्री परिषदको मनपरी किसिमले पटक पटक विस्तार गर्ने, नेपालको राजनैतिक इतिहासमा कहिल्यै नभएको सत्ता लिप्साको कुरूप स्वरूप प्रदर्शन गर्ने, सर्वोच्च अदालतलाई पार्टीको बैठकबाट मात्र नभई महान्यायाधिवक्ता मार्फत धम्क्याउने जस्ता अलोकतान्त्रिक कार्यहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएका र यस्ता कार्यहरूको भर्त्सना गर्ने 5 पूर्व प्रधानमन्त्रीहरूको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका गलत क्रियाकलापका कारण देशले अस्थिर र अन्यलग्रस्त राजनैतिक स्थितिको सामना गरिरहेको ठहर पूर्व प्रधानमन्त्रीहरूको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन निर्धारित कार्यतालिका भन्दा 9 दिनपछि गर्ने प्रस्ताव गरिएको छ। सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीको बैठकले महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने गरी प्रस्ताव गरेको हो। त्यस्तै तल्लो तहका अधिवेशनहरूका लागि पनि पछाडि सार्न प्रस्ताव गरिएको छ। साउन 6 गते गाउँ नगरको ओडा अधिवेशन, 11 गते गाउँपालिका नगरपालिका अधिवेशन, साउन 16 गते प्रदेश तथा क्षेत्रीय अधिवेशन र प्रतिनिधि सभाका क्षेत्र र एउटै क्षेत्र भएको प्रतिनिधि सभाको अधिवेशन साउन 20 गतेका लागि प्रस्ताव गरिएको छ। श्रावण 6 गतेबाट यो वडा तहको अधिवेशन सुरुवात गरेर भाद्र 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव भएको छ। साउन 24 गते 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्ला अधिवेशन र भाद्र 1 र 2 गते प्रदेश अधिवेशन गर्न प्रस्ताव गरिएको छ। यसअघि भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने तय गरिएको थियो। हामी निरन्तर न्युजमा छौं। प्रादेशिक सरकारले आफूले ल्याएको नीति तथा कार्यक्रमको पक्षमा बोल्न सत्तापक्षका सांसदहरूलाई दबाब दिएको छ। छलफलमा सहभागी सत्तापक्षका सांसदहरूलाई चिठी लेखेर र मोबाइलमा SMS पठाएर नीति तथा कार्यक्रमको पक्षमा बोल्न दबाब दिएको सत्तापक्षका सांसदहरूले बताएका छन्।
माननीय बुद्धिकुमार राज भण्डारीको एउटा चिठीले म यहाँ उभिन बाध्य भएको छु र सरकारलाई विश्वास छैन मलाई मात्रै चिठी लेखेको हो या अन्य माननीय ज्यूहरूलाई पनि चिठी लेखेको छ। माननीय ज्यूहरूले रोस्टममा आएर यो चाहिँ नीति तथा कार्यक्रमको समर्थनमा बोलेर भाग दिनु होला भनेर चिठी लेखेछ। सरकार किन यति साह्रो डराएको? प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै सांसद उपेन्द्र घिमिरेले आफूहरूलाई एसएमएस मार्फत दबाब आएको खुलाउनु भएको हो। उहाँले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीको लिखित चिठीका कारण रोस्टममा उभिन परेको बताउनु भएको थियो। विपक्षी दलहरूले नीति तथा कार्यक्रममा पूरा हुन नसक्ने योजनाहरू ल्याइएको टिप्पणी गरिरहँदा सत्तापक्षका सांसदहरूले नै सरकारको खिल्ली उडाएका छन्। नेपालमा शनिबार थप 3384 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8506 वटा पीसीआर परीक्षणका क्रममा 2382 र 5988 एन्टिजेन परीक्षणका क्रममा 1002 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,26,535 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 61 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8366 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 6295 संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 5,27,111 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 71,301 सक्रिय संक्रमित आइसोलेसनमा र 552 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 32,07,208 वटा पीसीआर र 1,02,940 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण भएर निको भइसकेपछि पनि स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्ने भएकोले थप सतर्कता आवश्यक भएको जनाएको छ। कोरोना भाइरस संक्रमणबाट मुक्त भइसकेपछि पनि स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखिने सहित बिरामी हुने क्रम बढेको छ। कोरोनापछि देखिने स्वास्थ्य समस्यालाई बेवास्ता नगर्न चिकित्सकको सुझाव छ। कोभिडपछि देखिने स्वास्थ्य समस्यालाई बेवास्ता गर्दा कतिपय अवस्थामा मृत्यु समेत हुन सक्ने भएकोले पोस्ट कोभिडको समस्या देखिए सचेत रहन चिकित्सकको सुझाव छ। एक रिपोर्ट। चिकित्सकहरूका अनुसार विशेष गरी कोरोना मुक्त भएको 4 हप्तापछि स्वास्थ्यमा केही समस्या देखिए वा लक्षण देखिए त्यसलाई पोस्ट कोभिड भएको बुझ्नुपर्छ। कसैको चाहिँ मुटु अलिकति अनियमित तरिकाले चाहिँ धड्किरहेको अथवा छिटछिटो धड्केको, त्यस्तै साइकियाट्रिक प्रब्लम पनि भएको, खोकी ख्याक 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 लागिराख्ने लामो समयसम्म, यस्तो खालको चाहिँ समस्या लामो समय 3-4 हप्ताभन्दा पनि बढी गयो भने चाहिँ सामान्यतया चाहिँ त्यो पोस्ट एक्युट कोभिड सिन्ड्रोम अथवा लङ कोभिड भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ। कोरोना संक्रमण भएर निको भएको 3 देखि 4 हप्तापछि थोरै समय हिँड्दा नै स्वास हुने, सास फेर्न गाह्रो हुने, धेरै नै थकाइ लाग्ने र कमजोरी महसुस हुने जस्ता लक्षण देखिने गरेका छन्। त्यस्तै एकाएक रक्तचाप बढ्ने वा घट्ने, निन्द्रा नलाग्ने, झर्को लाग्ने जस्ता लक्षणहरू देखा परे चिकित्सकको परामर्श लिई उपचारका लागि अस्पताल जानुपर्ने चिकित्सक बताउँछन्। लक्षण देखिसकेपछि यसको यही सठिक उत्तर हो अथवा यसको सठिक उपचार यही हो भनेर चाहिँ त्यस्तो जानकारीमा आइसकेको छैन। यो अहिले पनि अध्ययनकै विषय बनिरहेको छ। सामान्यतया धनै 30%, 30-32% को हाराहारीमा चाहिँ यो यस्तो खालको चाहिँ समस्या हुन्छ अरे, जो संक्रमित भएर जुन उपचार पश्चात भएका मध्येमा चाहिँ धन्य 32% का हाराहारीमा यस्तो देखिन्छ भन्ने छ। केही अस्पतालले पोस्ट कोभिडको उपचार प्याकेज समेत घोषणा गरिरहेका छन्। कोरोना संक्रमण निको भएपछि पनि धेरै मानिसलाई विश्वभरि नै पोस्ट कोभिड परामर्श आवश्यकता भइरहेको छ। तर नेपालमा कोभिड निको भएर नेगेटिभ रिपोर्ट आएपछि बेवास्ता गरिएको कारण जटिल समस्या पनि देखा परिरहेको चिकित्सकहरूको अनुभव छ। न्यूजहरू अझै बाँकी नै छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको गोदाममा
रासायनिक मलको मौजदात घटेको छ। यो वर्ष पनि कृषकहरूबाट मलको अत्यधिक माग भएपछि गोदाममा उच्च चाप परेको हो। कृषि सामग्री र साल्ट ट्रेडिङसँग हाल युरिया, डिएपी र पोटास गरी 71,000 मेट्रिक टन मात्र रासायनिक मलको मौजदात छ। एक रिपोर्ट। धान रोपाईको समय सुरु भएसँगै कृषि सामग्री कम्पनी र साल ट्रेडिङको गोदाममा रासायनिक मलको चाप परेको हो। सरकारले यो वर्ष 11 अर्ब रुपियाँको मल आयात गर्न कृषि सामग्री केन्द्र र साल ट्रेडिङ कर्पोरेसनलाई रकम निकासा दिएको छ। चालु आर्थिक वर्षको जेठसम्ममा करिब 9 अर्ब रुपियाँको मल आयात भइसकेको छ। यो वर्ष सरकारले 4 लाख मेट्रिक टन मल आयात गर्न 11 अर्ब रुपियाँ निकासा गरेको हो। कृषि सामग्री कम्पनी र साल ट्रेडिङका अनुसार यी दुवै संस्थाको गोदाममा हाल 30,000 मेट्रिक टन युरिया, 44,000 मेट्रिक टन डिएपी र 7,000 मेट्रिक टन पोटास मल स्टोरमा छन्। तर धानको खेतीका लागि मात्रै 1 लाख मेट्रिक टन युरिया चाहिन्छ। अहिले बङ्गलादेशबाट 32,500 मेट्रिक टन मल आयात भएको छ भने बङ्गलादेशबाटै थप 19,000 मेट्रिक टन मल आउने क्रममा छ। कृषि सामग्रीको स्टोरमा अहिले 17,900 मेट्रिक टन युरिया, 32,700 मेट्रिक टन डिएपी मल र 3,900 मेट्रिक टन पोटास मलको मौजा छ। कृषि सामग्री केन्द्र र साल ट्रेडिङ दुवै संस्थाले यो वर्ष रासायनिक मलको अभाव नहुने दाबी गरेका छन्। दैनिक हाम्रो करिब 2250 टनको एभरेजले बिक्री भएको छ र सबै कार्यालयहरूमा मल छ र सबै सहकारीहरूमा मल गएको छ र यसपालि मलको कुनै त्यस्तो समस्या देखिया छैन। कृषि सामग्री र साल ट्रेडिङले यो वर्ष मलको अभाव नहुने दाबी गरे पनि देशभरका कृषकहरूले भने मलको अभाव भएको गुनासो गरेका छन्। नेपाल सरकारले स्टोरमा छ भन्ने चाहिँ कुराहरू भनिरहेको अवस्था, तर अब किसानले चाहिँ नपाइरहेको भएको हुनाले कृषि सामग्री कम्पनी साल ट्रेडिङले सहज रूपमा डिपोहरूमा उपलब्ध गराइनुपर्ने अवस्था थियो, तर चाहिँ तिनीहरूले यो व्यवस्था गर्न नसकेको कारणले पनि यो चाहिँ भइरहेको छ। मल आपूर्ति र ढुवानीलाई प्रभावकारी बनाउन सबै कार्यालयहरूलाई परिचालन गरेको बताए पनि सबै प्रदेश र स्थानीय तहमा मल अभाव हुन थालेको छ। स्थानीय तह र पालिकाहरूले पनि रासायनिक मलको बिक्री वितरणमा सक्रियता नदेखाएकोले कृषकहरू बढी मारमा परेका हुन्। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट नवराज सालिसेको रिपोर्ट। सरकारले कृषि यान्त्रिकरणको माध्यमबाट कृषिको दिगो आर्थिक विकास गर्ने लक्ष्य नलिएको होइन, तर हाम्रा दुई ठूला छिमेकी राष्ट्रहरूले कृषिमा ठूलो फड्को मारे पनि नेपालको कृषि अझै परम्परागत हाते यन्त्र र पशुद्वारा सञ्चालित उपकरणमै आश्रित छ। बरु कृषिलाई व्यावसायिक बनाउन आधुनिकीकरण प्रविधि सहित उपकरणको प्रयोगमा वृद्धि गर्नुपर्नेतर्फ स्थानीय सरकार सक्रिय हुन थालेका छन्। एक रिपोर्ट। रूपन्देहीको स्मार्ट कृषि गाउँ मंगलपुरले किसानहरूलाई अनुदानमा यान्त्रिक औजार वितरण गरेको छ। कृषि यान्त्रिकीकरणको माध्यमबाट कृषि व्यवसायको आधुनिकीकरण गर्दै दिगो आर्थिक विकास गर्ने सरकारको लक्ष्य अनुसार आधुनिक तरिकाले कृषि पेशा गर्न तिलोत्तमा 14 मा रहेको मंगलपुर स्मार्ट कृषि गाउँले अनुदानमा मिनी टिलर 6 वटा, पावर टिलर 4 वटा, पम्प सेट 12 वटा, मोटर 5 वटा, डिजिटल काँटा 15 वटा, स्प्रे ट्याङ्की 30 वटा, डेलिभरी पाइप 1060 केजी लगायतका उपकरण वितरण गरेको हो। लागत कम, उत्पादन बढी हुने गरी आवश्यक पर्ने कृषि औजारहरू आज हामी वितरण गर्यौं ताकि किसानले राम्रोसँग कम लागतमा बढी उत्पादन ली आमदानी आफ्नो आय स्तर बढ़ाउन सकोस्। सामान नहीं रहल, सामान पौले से किसान के फायदा हुई, तरकारी लगाए खरतीन जौन इच्छा करी। बरसात में भी पानी कभी काल नहीं पहुँचला, सामान रही, बोर रही, इंजन रही तो पानी चला सकी। डिजिटल काटा बा बाजार में ले जाई ते अपन बैठ के बेची। यान्त्रिकीकरणमा जाँदा जनशक्ति कम लाग्ने र लागत घट्ने गर्छ। लुम्बिनी प्रदेशले विगत 3 वर्षदेखि सञ्चालन गरिआएको छ। यसमा चाहिँ अब हामीले यान्त्रिकीकरणलाई पनि फोकस गरिरहेको छौँ। साथसाथै अरू सिँचाइतिर, प्रविधितिर बजार स्मार्ट गरेर 3-4 वटा स्मार्टलाई सँगसँगै लैजाने हिसाबले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अब यान्त्रिकीकरण चाहिँ एकदमै जरुरी छ। स्मार्ट कृषि गाउँलाई कृषि ज्ञान केन्द्रबाट 50 लाख बजेट विनियोजन गरिएको छ, जसमा 30 लाख कृषि ज्ञान केन्द्रले र 20 लाख स्थानीय तह र किसानले लगानी गर्ने सम्झौता उल्लेख थियो। तर तिलोत्तमा नगरपालिकाले स्मार्ट कृषि गाउँमा लगानी नगरेको किसानहरूले दुखेसो गरेका छन्। अहिले 39,52,000 मूल्य बराबरका उपकरण स्मार्ट कृषि गाउँ मंगलपुरले वितरण गरेको छ। न्युज 24 का लागि बहिरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
कोरोना महामारीका कारण विपन्न समुदायको अवस्था दयनीय छ। स्थानीय तहहरू विपन्न समुदायको अवस्थाबारे बेखबर भन्दा उनीहरूको दैनिकी झनै कष्टकर बनेको छ। धादिङको दक्षिण भेगमा बसोबास गर्ने गुरुङ समुदायको अवस्था पनि अहिले यस्तै छ, जसलाई एक छाक जोहो गर्न पनि मुस्किल परेको छ। एक रिपोर्ट। धादिङको बेनीघाट रोरोङ गाउँपालिका वडा नम्बर 2 झिरबासमा बसोबास गर्ने गुरुङ समुदायलाई कोरोना महामारीको कारण बिहान बेलुकी खानाको जोहो गर्न समस्या भएको छ। पृथ्वी राजमार्गको बलेखुबाट करिब 2 घण्टाको पैदल यात्रापछि पुग्ने झिरबासमा चेपाङ, गुरुङ र तामाङको बसोबास छ। गैर सरकारी संस्था एवं विभिन्न सामाजिक संस्थाहरू राहत र सहयोग बोकेर आए पनि सीमानाकृत चेपाङ समुदायलाई मात्र बाँडेर जाने गर्छन्। तर अवस्था उस्तै भए पनि आफूहरू भन्ने कसैको नजरमा नपरेको गुरुङ समुदायको गुनासो छ। म गिठा भ्यागोर खोज्छु, खान्छु, साग सिनो खोज्छु, खान्छु। के गर्नु अब हाम्रो बच्चाहरू पाल्नु परि गयो। नपाली हामीले सुख पाएन, आफूले जन्माएपछि पाल्नु पर्यो। अब गिठा भ्यागो साग सिनो सबै खानु पर्यो। खेतबारीमा लगाएका बाली भित्रिएको छैन भने बाहिर काम गर्ने वातावरण नहुँदा उनीहरूको अवस्था नाजुक बनेको छ। विभिन्न संस्था र स्थानबाट आउने राहत तथा सहयोग गुरुङहरूको घरसम्म कहिल्यै पुग्दैन। त्यसैले उनीहरू जङ्गलमा पाइने गिठा भ्याकुर खोजेर परिवारको छाक टार्दै आएका छन्। खाद्यान्नको अभावमा 30 घर परिवारको अवस्था निकै कठिन बनेको छ। अनाथले टाटु कोदो र मकै गर्दाखेरि सर, कोदो र मकै गर्दाखेरिमा त्यस्तै 5 महिना 5.5 महिना भन्दा पुग्दैन सर खानालाई। यहाँदेखि थपथाप त्यो अलिअलि आफ्नो जागिरले गर्दाखेरिमा घरहरूलाई अलिअलि पढाउनलाई चाहिँ भइरहेको छ सर। धादिङका प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालले चेपाङ गाउँमा बसोबास गर्दै आइरहेका गुरुङ समुदायको अवस्थाबारे आफूले पनि जानकारी पाएको बताए। तर उनीहरूको दैनिकी सहज बनाउन स्थानीय तह र विभिन्न सङ्घ संस्थासँग छलफल गरिरहेको प्रज्य ढकालको भनाइ छ। हामी भन्दा पनि म चाहिँ त्यहाँ स्थानीय तहको प्रमुखसँग कुरा गर्छु हैन। त्यो ठाउँ प्रोपर ठाउँ भयो भने त्यहाँ गएर उहाँहरूले हेरेर त्यस्तो खालको स्थिति छ भने उहाँहरूले सपोर्ट गर्ने व्यवस्था म चाहिँ मिलाउँछु तत्कालै हैन। म कोही बिग्रिने खाना नपाएर मर्ने स्थिति आउनु भएन नि त। विभिन्न सङ्घ संस्था र गाउँपालिकाले बेनीघाट रोडाङ गाउँपालिकाको चेपाङ बस्तीमा करिब 1400 घरधुरीलाई राहत वितरण गरेको छ। तर गुरुङ समुदायमा भने राहतको कुनै सामग्री पुग्न सकेको छैन। न्युज 24 का लागि धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। हताश मानसिकताको उपज हो या स्वाभाविक आक्रोश? कांग्रेसका सांसद नरोत्तम वैद्यको अभिव्यक्तिलाई लिएर अहिले विभिन्न कोणबाट अर्थ खोज्न सुरु गरिएको छ। आफ्नै दल नेपाली कांग्रेसलाई नै लज्जा बोध हुने गरी जुन अभिव्यक्ति दिए त्यसको अन्तर्य के हुन सक्छ? नेताहरूमा देखिएको यो प्रवृत्ति कहिले आवेगको हुन सक्ने र उनको अवस्था हेरेर विश्लेषण गर्नुपर्ने मनोचिकित्सकहरूको निष्कर्ष छ भने समाजप्रति रहेको दायित्वलाई ध्यान दिएर मात्र धारणा राख्नुपर्ने मानवशास्त्रीहरूको मत छ। एक रिपोर्ट। संघीय संसदमा नेताहरूबीच चल्ने दोहरी मात्र नभई विभिन्न राजनीतिक मञ्चहरूबाट एक अर्का विरुद्ध प्रयोग गर्ने तल्लो स्तरका शब्दहरूले नेपालका नेताहरूको मानसिकता छर्लङ्ग पार्दै आएको छ। तत्कालीन नेकपा विभाजित बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जति धुँदा पनि गाई बनाउन नसकेकाहरू भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरूमाथि प्रयोग गरेको शब्द हुन् या प्रचण्डले कुहिएको अन्डा भन्दै ओलीलाई देखाएको औलाले नेताहरूको मानसिक अवस्थालाई समेत प्रष्ट पारेको छ। नेपाली शब्दकोशका घिन लाग्दा र अप्रिय लाग्ने शब्दहरूको चयन र प्रयोग गर्न माहिर नेपाली नेताहरूको बीचमा पशुपतिनाथको नाम जपेर हिँड्ने नरोत्तम वैद्य पनि थपिए। यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है। अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि? सडकमा सुनेको धारणा भन्दै वैद्यले प्रधानमन्त्री ओलीमाथि जुन टिप्पणी गरे त्यो नेपाली समाजका लागि सुहाउने र पाच्य हुने भाषा होइन। पशुपतिनाथमा जलहरी राख्ने विषयदेखि नै पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य वैद्य ओलीप्रति आक्रोशित थिए।
तर सर्वत्र आलोचना भएपछि र पार्टीले अभिव्यक्तिप्रति आत्मआलोचना गर्न दबाब दिएपछि उनले बागमती प्रदेश सभामै आफ्नो भनाइ सच्याएका छन्। राजनीतिको उच्च तहमा बसेका नेताहरूको क्षणिक आवेग र तालीको लोभमा मर्यादा बिर्सिएर गर्ने टिप्पणीहरूले उनीहरूको उचाइलाई नै घटाउँदै आएको छ। समग्र समाजलाई सकारात्मक दिशातर्फ उन्मुख गराउने या नकारात्मक बाटोतर्फ लाने भन्ने दायित्व कुनै न कुनै रूपमा नेताहरूसँग जोडिएकै हुन्छ। तर उनीहरूले नै प्रयोग गर्ने गरेका भद्दा र गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिले राजनीतिमा शिष्टता र सभ्यता हराउँदै महसुस गर्न थालिएको छ, जसको कारण पनि नेताहरूले अवधारणा राख्दा ध्यान नपुर्याए त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्ने मानवशास्त्रीहरूको तर्क छ। यस्ता खालको अभिव्यक्तिहरूले निश्चित रूपले समाजमा विभिन्न प्रकारको असरहरू चाहिँ पर्न जान्छ, नकारात्मक असरहरू चाहिँ पर्न जान्छ धेरै जस्तो हिसाबले भन्नुपर्दाखेरि। किनभने राजनीतिक नेतृत्व नेताहरू तपाईँले भन्नुभयो जस्तै समाजका लागि उनीहरू एउटा रोल मोडल हुन्, उनीहरूले समाजको लागि सकारात्मक परिवर्तनको लागि भूमिका खेल्नुपर्छ र त्यसले गर्दाखेरि उहाँहरूले सार्वजनिक वृत्तमा कस्ता खालका गतिविधिहरू गर्नुहुन्छन् र कस्ता खालका भाषाहरूको प्रयोग गर्नुहुन्छ र राजनीतिक भाष्यहरूको निर्माण गर्नुहुन्छ भन्ने कुराहरूले धेरै ठुलो तपाईँको प्रभाव पार्छ। यता मनोचिकित्सकहरू नेताहरूमा देखिने गरेको आवेग कतिपय अवस्थामा साङ्केतिक हुन सक्ने बताउँदै केहीले भने आफूमा रहेर कुण्ठित भावना पोख्दा अभिव्यक्ति विवादास्पद हुने गरेको बताउँछन्। नेपालको राजनीतिमा चाहिँ अब म राजनीतिज्ञ त होइन, तर मनोचिकित्सकको हिसाबले भन्दाखेरि चाहिँ अब कति कुरा इन्टेन्सनली पनि बोलिन्छ, कति कुराहरू अनइन्टेन्सनली पनि बाहिर आइरहेको हुन्छ। हामीले चाहिँ फ्रेड एन्ड स्लिप भन्छौँ हामी, टेक्निकल भनेको मनमा नभन्दा चाहँदै पनि बाहिर आइरहेको भन्ने हुन्छ। र कतिपय जिम्मेवार पदमा बसेका व्यक्तिहरूले चाहिँ आफ्नो जिम्मेवार बोध नगरेर पनि अब जे भने पनि हुन्छ भन्ने एउटा मनोविज्ञान कहिलेकाहीँ हामीले कतिपय मान्छेहरूमा अहोदामा बसेका व्यक्तिहरूमा पनि पाएका छौँ। सकारात्मक सोच र शिष्ट व्यवहार व्यक्तिको सफलताका लागि उत्तम गुण मानिन्छ, जुन समाज र राष्ट्रका लागि पनि हितकर हुन्छ। तर नेताहरूको अशिष्ट व्यवहार एवं अभद्र अभिव्यक्तिले सभ्य समाजको परिकल्पना धुम्मिल बन्दै गएको छ। शुक्रबार नेपालको प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा प्रवेश गरेको मनसुन केही दिनमा देशभर फैलिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका प्रवक्ता सुमन कुमार रेग्मीले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै मनसुनको आगमनसँगै यस वर्ष बाढी र पहिरोको जोखिम धेरै हुने सम्भावना रहेको उल्लेख गरेका छन्। ठूला तथा मझौला नदीहरूमा जल प्रवाह उल्लेख्य बढ्ने, साना नदी तथा खहरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र चुरे क्षेत्रमा डुबान समेत हुन सक्ने सम्भावना भएकोले मनसुनको अवधिभर सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। हावापानी प्रारूपको आधारमा यस वर्षको मनसुन अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका अधिकांश स्थान तथा प्रदेशको मध्य तथा पश्चिम पहाडी र हिमाली भूभागमा सरदरभन्दा बढी वर्षा हुने विभागको अनुमान छ। यस्तै लुम्बिनी, गण्डकी र बागमती प्रदेशको तराई र प्रदेश 2 का पश्चिमी भूभागमा सरदर वर्षा हुने र प्रदेश 1 को तराई र प्रदेश 3 का पूर्वी जिल्लामा सरदरभन्दा कम वर्षा हुने आंकलन जल तथा मौसम विज्ञान विभागले गरेको छ। आज विश्व बालश्रम विरुद्धको दिवस मनाइएको छ। हरेक वर्ष जुन 12लाई विश्वभर बालश्रम विरुद्धको दिवसको रूपमा मनाउने गरिन्छ। यो वर्ष समग्र अन्तर्राष्ट्रिय समुदायलाई बालश्रम अन्त्य गर्न आह्वान गरिएको छ। कोरोना संक्रमणको जोखिम र महामारीले बालबालिकाको अधिकार, उनीहरूको सुरक्षा तथा विकासमा समेत जोखिम उत्पन्न भएको अन्तर्राष्ट्रिय श्रम संगठन ILOले जनाएको छ। नेपालमा बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिकालाई बालबालिका भनेर परिभाषित गरेको छ। उनीहरूलाई आय आर्जनका लागि श्रम गर्न अथवा कसैले श्रमिक बनाउन वर्जित छ। सन् 2025 सम्ममा बालश्रमका सबै स्वरूपको अन्त्य गर्न निर्णायक कदम चाल्नुपर्नेमा ILOले जोड दिएको छ। कोभिड-19 देखा पर्नु अगाडिसम्म विश्वभर झण्डै 10 करोड बालबालिकालाई श्रमबाट मुक्त गरिएको पनि ILOले जनाएको छ। अब बिजनेस न्यूज।
नेपाली विज्ञापन व्यवसायीहरूको पहलमा स्थापित छाता संगठन नेपाल विज्ञापन संघ आण्डले नेपाली विज्ञापन सप्ताह मनाउने भएको छ। विज्ञापन संघको स्थापना दिवस जेठ 30 गते एड डे को रूपमा विविध कार्यक्रम गरिने र साताभरि जेठ 30 गतेदेखि असार 7 गतेसम्म नेपाली विज्ञापन सप्ताह मनाइने भएको बताइएको छ। जस अनुसार एड डे को लोगो सार्वजनिक गर्ने, नेपाली मिडियाहरूमा प्रेस रिलिज पठाउने, विज्ञापनदाता, कलाकार, चर्चित व्यक्तित्व तथा विशिष्ट व्यक्तित्व, सञ्चार उद्यमी, विज्ञापन उद्यमीहरूको नेपाली विज्ञापन उद्योग सम्बन्धी र विज्ञापनले गरेको प्रभाव सम्बन्धी भिडियो क्लिप, बाइट तथा शुभकामना नेपाली सेटेलाइट टेलिभिजनहरूमा बजाउने लगायतका कार्यक्रम गरिनेछ। यस्तै विज्ञापन क्षेत्रका हस्ती, विज्ञापनदाता, उद्योगी, व्यवसायी, सञ्चार उद्यमीलाई वेबिनार मार्फत दर्शक श्रोता समक्ष साक्षात्कार गराई नेपालको विज्ञापन उद्योगको योगदान, उपलब्धि र अवसर आदि विषयमा अन्तर्क्रिया गरिनेछ। आनले सामाजिक दूरी कायम गर्दै उच्च सावधानीका साथ भिडभाड नगरी सचिवालय शान्तिनगर काठमाडौँमा जेठ 30 गते बिहान 11 बजे रक्तदान कार्यक्रम समेत आयोजना गर्ने जनाएको छ। ग्लोकल टिन हिरो नेपाल 2021 7औं संस्करणका लागि आवेदन खुलेको घोषणा गरिएको छ। गत वर्ष चाहिँ यस वर्ष पनि ग्लोकल टिन हिरो नेपाल भर्चुअल रूपमा सेप्टेम्बर 1 2021 मा हुने अनलाइन अवार्ड महोत्सवका लागि आवेदन खुला भएको हो। यसमा सहभागिता जनाउन चाहने प्रतिभावान किशोर किशोरीहरूले www.nepal.glocalteenhero.com मा गई निशुल्क आवेदन भर्न सक्नेछन्। वाइवाई ग्लोकल टिन हिरो ग्लोकलको एक कार्यक्रम हो। वाइवाई ग्लोकल टिन हिरो एक यस्तो मञ्च हो जसले किशोर किशोरीहरूको कार्यहरूलाई पहिचान मात्र नगरी उनीहरूको प्रतिभा उजागर गर्न पनि मद्दत गर्ने आयोजकले बताएको छ। यस उपलब्धिको माध्यमबाट किशोर किशोरीहरूमा उद्यमशील सोचको विकास एवं रचनात्मक सुरुवातका लागि थप ऊर्जा प्रदान गरिनेछ। हालसम्म नेपालका 6 किशोर किशोरीहरूलाई ग्लोकल टिन हिरो नेपालका रूपमा सम्मानित गरिएको छ भने इन्डिया र श्रीलङ्काबाट एक जना सम्मानित भएका छन्। साथै अन्डर 20 छनौट गरेर हालसम्म 91 जनालाई सम्मानित गरिएको छ। ग्लोकल टिन हिरोलाई दक्षिण एसियाली राष्ट्रबीच प्रचार गर्ने लक्ष्य समेत लिएको आयोजकले जनाएको छ। Xiaomi नेपालले आफ्नो लेटेस्ट फ्ल्यागशिप Mi 11 सिरिज सुपर परफर्मर Mi 11 एक्सप्रेस प्रो र Mi 11 लाइटलाई समावेश गरेर आज सार्वजनिक गरेको छ। Mi 11 X Pro आफ्नो लेटेस्ट हार्डवेयरको साथ आउँदैछ, जसको टप अफ द लाइन स्पेक्स र फिचर्सहरूमा E120 हर्ट्जको एमोलेड डिस्प्ले, डल्बी एटमोस पावर्ड डुअल स्पिकर, IP रेटिङ र भव्य नयाँ डिजाइनहरू प्रस्तुत गरिएको छ। अर्कोतर्फ Mi 11 लाइटले फ्ल्यागशिप लेभलको स्मार्टफोनको सबै सुविधाहरूलाई अल्ट्रा लाइट वेट र स्टाइलिश डिजाइनमा प्याक गर्छ, जुन हाई प्राइस बिना हाई एन्ड स्मार्टफोन खोज्ने प्रयोगकर्ताहरूका लागि उत्तम बनेको छ। Xiaomi नेपालको कन्ट्री जनरल म्यानेजर सौरभ कोठारीले मिमा उत्कृष्ट पर्फर्मेन्स र स्टर्निङ डिजाइनका साथ क्लास टेक्नोलोजी इनोभेसनलाई सबैभन्दा राम्रो ल्याउनमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँले फ्ल्यागशिपको Mi 11 सिरिज, Mi 11 X Pro र Mi 11 लाइटको साथ नेपालमा इन्डस्ट्री फर्स्ट क्लास लिडिङ उत्पादनहरू र प्रविधिहरू भित्र्याउने बताउनु भएको छ। न्यूजहरू अझै बाँकी नै छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त, गण्डकीवासीलाई खोप उपलब्ध गराउने कार्यलाई प्राथमिकतामा राख्ने पोखरेलको भनाइ। उहाँको यो पत्र आइसकेपछि त्यो क्लियर भएको छ। प्रधानमन्त्री ओलीले एकपछि अर्को गर्दै संविधानमाथि प्रहार गर्ने काम गरिरहेको 5 पूर्व प्रधानमन्त्रीको आरोप। ओलीद्वारा गणतन्त्र र कानुनको शासनमाथि नै घात। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति सरियो। भदौ 16 देखि 19 सम्म गर्ने कांग्रेस पदाधिकारी बैठकको निर्णय। मात्र 16, 17, 18, 19 गते चाहिँ यो केन्द्रीय महाधिवेशन। नेताहरूले व्यक्त गर्ने विवादास्पद अभिव्यक्ति आवेग र कुण्ठाको परिणाम भएको मनोचिकित्सकहरूको ठम्याई। राजनीतिमा शिष्टता र सभ्यता भने हराउँदै गएको मानव शास्त्रीहरूको ठहर। आवश्यकता पर्यो है अब यो देश बचाउनको लागि। र सरकारी गोदाममा रहेको रासायनिक मलको मौजदात घट्यो। रासायनिक मल अभाव नहुने सरकारी दाबीपछि पनि देशभरका किसानहरू मल अभावको मारमा।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेका बेला गरिएको मन्त्री परिषदको विस्तार सही अभ्यास हो र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।